नाजुक अवस्था यति नाजुक अवस्था बनाएर गएको छ बाढीले हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ बाटो, तर निलम्बे सक्नुहुन्छ के छ त पुरै जेसिबीले चाहिँ पुरै यो माटोहरू सोर्दै लगिरहेको छ अनि घर घरबाट मान्छेहरूले माटोहरू निकाल्दै फाल्दै गइरहेको भएको छ। जुन यो काली लाग्दो दृश्यहरू हामीले हेर्यौँ अवलोकन गऱ्यौँ, यति काली लाग्दो छ। भिडियो हेर्दा पनि सिरिङ मनै खल्लो दसैँको बिचमा आएर यस्तो स्थिति भयो भए घरको यति नाजुक अवस्था बनाइदियो यो पानीले जनजीवन नै प्रभावित गर्यो। यो जुन काली लाग्दो समय छ, जुन यो दृश्य हेर्दा पनि मनै आत्मादेखि नै रुन आउने आँसु नै झर्ने खालको यो काली लाग्दो दृश्यहरू देखिरहेको छ। जुन यो हामीले हेऱ्यौँ, जुन यो शनिबार आएको यो बाढी झरी सँगसँगै यति मुसलधारे पानी आयो कि यसरी लग्यो कि सबै वरपरको सबै समातेर लग्यो। त्यसपछि यो दसैँको मुखमा आएर यति जनजीवन यति प्रभावित भयो कि अहिले आएर दसैँ कसैको दसैँ छ, कसैको दशा छ। अहिलेको अवस्थामा के गर्नु के नगर्नु मान्छेहरूले सोच्न सकिरहेको। हाई, दिस इज आर्क, वेलकम ब्याक टु माई च्यानल। सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ भनेर। आउनुहोस् आज हामी एउटा काली लाग्दो दृश्यहरू हेर्न जाँदैछौँ आज, जहाँ अस्ति मात्रै गएको शनिबारको पहिरोले गर्दा पुरै जनजीवन नै ठप्प बनाएको छ। त्यो ठाउँ आज हामी हेर्न गइरहेको छौँ, अवलोकन गर्न गइरहेको छौँ। म चाहिँ यहाँनिर हाम्रो एकजना दाजुलाई कुरिरहेको छु, उहाँ र म सँगै जाने भने त्यहाँको ठाउँ हेर्न जाने भनेर। जुन ठाउँ छ त्यो ठाउँ चाहिँ अस्ति मात्रै 4 जनालाई एकै ठाउँबाट सर्लकै लिएर गएको थिएँ, तर 2 जना कि 3 जना बस्न सफल भए अनि अझै 1 जना बेपत्ता छन् भन्ने कुरामा आइरहेछ। तर त्यहाँ कस्तो छ के छ ठाउँ हामी हेर्न गइरहेको छौँ। अनि तपाईँहरू पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यो काली लाग्दो दृश्यहरू कस्तो छ के छ तपाईँलाई हामी सप्रेसन गर्नेछौँ, देखाउनेछौँ। अन्तिमसम्म भिडियोलाई हेर्दै गर्नु होला अनि लाइक एन्ड कमेन्ट पनि गर्दै गर्नु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। यहाँ देख्न सकिन्छ यो नक्खुको एरिया हो। नक्खु एरियामा चाहिँ यहाँ दुबान परेको थियो, अहिले डोजरले चाहिँ सरसफाइ गरेर आएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पुरै क्लोनी हाउसिङ एरिया हो। यो हाउसिङ पुरै डुबाएको थियो। जुन यो खोला तल देखिरहेको छ, यो खोला चाहिँ त्यहाँबाट माथि निस्केर माथिबाट आइरहेको छ। यो त्यहाँबाट फुटेर यताबाट आइरहेको छ, पुरै यो हाउसिङभित्र छिरेको छ। यो चाहिँ अहिले हामी ठ्याक्कै नक्खु एरियामा आइपुगेका छौँ तपाईँहरूलाई देखाउन नक्खु एरियामा के छ भनेर। धेरै समाचार त छैन यहाँ होइन, न्युजहरू पनि त्यति आएको छैन, न्युजले पनि त्यति गर्न सकेको छैन। तर हामीले चाहिँ यहाँनिर एउटा अब तपाईँलाई देखाइदिउँ यो नक्खुको एरिया के छ, कस्तो छ अवस्था। अहिले जुन बाढी गइसकेपछि सुकिसकेपछि त्यो अवस्था के छ भने तपाईँहरूलाई देखाइदिउँ भनेर हामी यहाँ आइसकेका छौँ नक्खु एरियामा। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो पुरै यो नक्खु एरिया हो। यो चाहिँ उतापट्टिको मेडिसिटीको एरिया पर्छ भने यतापट्टि चाहिँ बल्खु एरिया भनौँ न, बल्खु एरिया पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पानीको ऊ थियो, यहाँ पनि पुरै डुबाएको रहेछ, केही पनि बाँकी छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, के छ केही छैन। यहाँ घरसर पुरै झमलाङ झुङुङ डुबाएको रहेछ। यस्तो दर्दनाक यस्तो अवस्था बनाइदिएको छ कि यहाँ हेर्न सक्नुहुन्छ एक तल मुनि छ कि एक तल अझै मुनि नै छ कि अचम्म गऱ्यो यहाँ गरेर रहेछ। अनि यो घर देख्न सक्नुहुन्छ, यो यस्तो नाजुक अवस्था यति नाजुक अवस्था बनाएर गएको छ बाढीले हेर्न सक्नुहुन्छ। यो चाहिँ एक तल माथि, यहाँ तलपट्टि एक तल अझै मुनिपट्टि छ। यो पुरै पहिरोले पुरै छुपेर गएको छ। यहाँ पहिरो माथिसम्म आएको रहेछ, हेर्न सक्नुहुन्छ। यो
कस्तो नाजुक अवस्था बनाएर गएको रहेछ। तपाईँहरू यहाँ अब देख्न सक्नुहुन्छ यो तलपट्टि झ्याल पनि देखा परिरहेको छ। भित्र मान्छे मानव क्षति त भएन, जोस यहाँको चाहिँ धनको चाहिँ क्षति भएछ। यो घर रहेछ जुन यो खानेपानी वितरण गर्ने यो घर रहेछ, तर के गर्ने अहिले त पुरै छोपिएको छ, अहिले चालुमा पनि छैन, पुरै बन्दै छ भनौँ। यहाँनिर सबै देख्न सक्नुहुन्छ पुरा भग्न अवशेष मात्रै छन्, अरू केही पनि छैन। अहिले डोजरले सरसफाइ गरिरहेको अवस्था छ, यहाँनिर हेर्न सकिन्छ। हामी अझै तलपट्टि जानेछौँ, त्यहाँनिर के छ कस्तो छ त्यो अवस्था तपाईँहरूलाई देखाउनेछौँ। यति नाजुक यति नाजुक यति नाजुक छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ, यति भएको छ। अझ उतातिर देख्न सक्नुहुन्छ यो जुन हाउजिङ एरिया छ, हाउजिङ एरियाको त झन् के भन्नु, त्यहाँ चाहिँ झन् दर्दनाक अवस्था बनेको छ। धन्न मान्छे त्यहाँबाट बचाइयो निकालियो भनौँ। अब योभन्दा अलिकता माथि त झन् मान्छे नै उ गर्यो। अनि त्यसपछि तपाईँको यो घर जुन यो घरमा थियो, यो घरमा चाहिँ मान्छेलाई बचाइएको छ। अनि जुन मान्छे डुबेको थियो ऊ त्यो जस्ता तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छे बगाएको जस्तो चाहिँ ऊ त्यहाँनिर छ। अहिले म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ केही पनि बाँकी छैन कि, यहाँ टोइलेट पनि पुरिएको छ, केही बाँकी छैन, केही बाँकी छैन। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ यो सबै लेडे मातोहरू एकदम यहाँ गयो भने यहाँनिर भाँसिन्छ, त्यति तल मुनि छ क्या। त्यही भएर हतपत्ती कोही पनि गएको छैन। यहाँबाट हेर्न सकिन्छ यहाँ पुरै केही पनि बाँकी छैन क्या। अनि त्यसपछि यतापट्टि हामी पनि जाँदैछौँ बिस्तारै तलपट्टि। तलपट्टि झन् भग्न अवशेषहरू बाहेक केही पनि छैन। यहाँ चाहिँ अब उतापट्टि खोला, तलपट्टिबाट खोला जानुपर्ने थियो भने यो जुन हाउजिङको एरिया छ, हाउजिङको तलपट्टिबाट यो हाउजिङभित्रबाट छिरेर गइरहेछ यो पानीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नु न, पानी तलबाट जानुपर्ने पानी माथिबाट गइरहेछ, खोला तल छ, माथि बाटो छ। हाउजिङको हालत हेरौँ, हाउजिङको हालत यस्तो छ, यताको उहरू यस्तो छ। यी सबैको गाडी हेर्नु, गाडी पनि त्यस्तो आधी डुबाइदियो रहेछ। त्यो गाडी अब बन्दैन, फाल्नै पर्ने अवस्था आउँछ। त्यो के अरे भन त अब युट्युबमा एड त के दिनु, तर होन्डाले चाहिँ ऊ निकाले रहेछ। तपाईँहरूको बाढीले क्षति पुर्याएको छ, केही गरेको छ भने त्यसलाई चाहिँ रिपेयरको लागि फ्रीमा तपाईँहरू त्यहाँ लगेर फ्रीमा बनाउन सक्नुहुन्छ। अनि त्यो पार्ट पुर्जा पनि फ्रीमा बनाइदिन्छु भनेको छ होन्डाले चाहिँ। तपाईँहरू त्यहाँ लगेर बनाउन सक्नुहुन्छ। विभिन्न होन्डाको विभिन्न कम्पनीहरूमा, कम्पनी भन्दा विभिन्न सोरुमहरूमा लगेर बनाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूलाई पार्ट पुर्जादेखि लिएर सबै फ्रीमा बनाइदिन्छु भनेको छ। यहाँबाट हेर्न सकिन्छ केही बाँकी छैन, केही बाँकी खाली लाग्दो किलो ल्याउँदा बाहेक केही पनि छैन। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर सबैजनाले आफ्नो घर सफा गरिराख्नु भएको छ। यो बालुवा हिलोहरू निकालिराख्नु भएको छ भने कसैले यो सबै भट्केको चिजहरू फेरि बनाउनेमा जुटिराख्नु भएको छ। कोहीले चाहिँ खोज तलास गरेर विभिन्न सामानहरू भित्र गाडिएको छ त्यो हेरिराख्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ यो पुरै त्यहाँनिर यहाँबाट हेर्न सकिन्छ के छ, केही पनि छैन। ल यस्तो बिजोग अवस्था, कमसेकम सरकारले सुन्दै हुन्थ्यो यहाँको कस्तो पीडा छ, के छ, सरकारले सुन्दै पनि हुन्थ्यो। हामी त अब आफ्नो तर्फबाट के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरा अब त्यो सोचेर सम्भव हुँदैन। अलिअलि आफूबाट के सकिन्छ त्यो मात्र गर्न सकिन्छ, सरकारले त सक्छ नि त भन्ने कुरा हो। यहाँ हेर्न सकिन्छ सबै यो सुरुङ्गै सबै डुबाएको छ। सबै यो ब्लक कारखाना रहेछ, ब्लक कारखाना पनि सबै लिएर गएको रहेछ। अनि रुखहरू ऊहरू सबै लिएर गएको रहेछ, केही पनि बाँकी छैन क्या यहाँनिर। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ के छ यहाँनिर चाहिँ यहाँहरू यो सामानहरू निकाल्दै रहेछन्, यस्तो अवस्था छ। केही छैन, केही छैन, केही छैन, केही छैन, सबै डुबान रहेछ। घरको अवस्था हेर्न सक्नुहुन्छ, दर्दनाक अवस्था छ यो पुरै। यहाँनिर देख्न सकिन्छ यो चाहिँ बाटो तर हिलम्मे, अनि यतापट्टि यो पुरै डुबाएको रहेछ। यो चाहिँ एउटा कारखाना रहेछ के अरे। यो चाहिँ कारखानामाथि पुरै पानी गएर पुरै
तल डबाएको छ। त्यसको माथिपट्टि छ बालुवा हिलै हिलो हिलम्बै छ। यहाँ चाहिँ सरसफाइ अभियान चलिरहेको छ। यहाँनिर सरसफाइ गरिराख्नु भएको छ। आफ्नो ठाउँ आफ्नो हो, हेर्न सकिन्छ। त्यो कहाली लाग्दो रहेछ। अरे प्रभु, यहाँ पनि सरसफाइ गरिराख्नु भएको छ। यहाँनिर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै कहाली लाग्दो देखिन्छ क्या, केही पनि बाँकी छैन। यो यहाँनिर यो पनि घर रहेछ। हामी छतमाथि गुडिरहेछौँ, हिँडिरहेछौँ। यहाँनिर टिनहरू देखा परिरहेछ। यो छतको चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ के छ त, पुरै भग्न अवशेष, बाइक केही पनि छैन। यो पनि एउटा ठुलै कारखाना रहेछ अनि मान्छेहरू बाँच्न चाहिँ सफल रहेछन्। केही पनि देख्दिनँ मैले चाहिँ। यहाँ चाहिँ पुरै घरहरू चाहिँ टस नस बनाएर चाहिँ केही छैन त यहाँ। पुरै घरको माथि छतमा बालुवाहरू थुपारेको छ। यो सबै भग्न अवशेष गरेर राखेको रहेछ। यहाँ हेर्न सकिन्छ यस्तो अवस्था बनाएको छ। अनि यो चाहिँ घर है, घर रे। यो एउटा फ्याक्ट्री रहेछ। फ्याक्ट्रीमा चाहिँ पुरै माथिबाट गएको रहेछ। हेर्न सकिन्छ यहाँ केही छैन, सबै माथि बालुवाहरू रहेछ, केही पनि छैन। यहाँनिर हेर्न सकिन्छ यो भग्न अवशेषहरू, केही बाँकी छैन, केही बाँकी छैन। बाढी सिद्धिसकेपछि यस्तो अवस्था बनाएर गएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। भनेपछि हिसाब किताब ठाङठुङ गर्दाखेरि 5-6 करोड सर्लकै एकै ठाउँमा। बिजोक अवस्था रहेछ। बिजोक जता हेरे पनि बिजोकै रहेछ। ठाउँहरू हेर्न सक्नुहुन्छ। यो नक्खु पोर्टको जो नक्खु छ, यो नक्खु गएर पुरै करोड मिसिनहरू छन्। यहाँ देख्न सक्नुहुन्छ यो सबै ब्लक बनाउने मिसिनहरू हो। अनि उतापट्टि पनि ब्लक बनाउने मिसिन हो। यहाँ चाहिँ डोजरले सरसफाइ गरिरहेको छ, बाटोहरू निकाल्न कोसिस गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेसिनहरू चाहिँ पुरै तल पुगेको छ, केही बाँकी छैन। ल यहाँ हेर्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर यो बाटो, यो सबै बाढी पहिरोको हो। यो चाहिँ हिलो लेडोहरू पुरै सफा गरेर आएको यो डोजरले बाटोहरू निकाल्दैछन्, जेसिबीले। अनि माथिपट्टि पनि अब घरका मान्छेहरू निक्लिएर, घर आफ्नो टोलको मान्छेहरू निक्लिएर सरसफाइ गरिराख्नु भएको छ भने यहाँनिर एउटा डोजर पनि लगाइराख्नु भएको छ, हेर्न सकिन्छ। यो सफा गर्न कति टाइम लाग्ने होला अझै? 4-5 दिन भन्दा बढी लाग्छ होला। लगभग यो पुरै क्लियर गर्नलाई 1 महिना भन्दा बढी लाग्छ होला। यहाँ डोजरले सरसफाइ गरेर आएको देखिराख्नु भएको छ। यति मेहनत भन्न पनि यो घरको यो बाटो रहेछ, यो चाहिँ खोला चाहिँ होइन, यो बाटो, यो बाटो निकाल्न खोजिरहेछन् यहाँ डोजरले। अनि उता पारिपट्टि पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँ पनि डोजरले सरसफाइ गरेर आएको छ। जुन यो हाउजिङ छ, हाउजिङभित्रको यो भरको अवस्था छ, त्यहाँनिर भित्र पुरै पानी छिरेको छ, बाढी छिरेको छ भने यता पनि छिरेर यो पुरै कारखाना रहेछ। यो चाहिँ कारखाना पुरै डुबाएको थियो। टन्न मान्छे अलि छिटो भागेर ज्यान चाहिँ जोगाएका रहेछन्। हेर्न सक्नुहुन्छ जेसिबीले चाहिँ पुरै यो माटोहरू सोर्दै लगिरहेको छ। अनि घरबाट मान्छेहरूले माटोहरू निकाल्दै फाल्दै गरिराख्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ यो सबै मेसिनहरू, करोडौँको मेसिनहरू एक दिनको वर्षाले स्वाहा।
यहाँनिर हेर्न सकिन्छ यो डोजरले सरसफाइ गरिरहेको अवस्था छ। यो यस्तो बिजोग छ यहाँनिर हेर्न सकिन्छ। यो सरसफाइ गर्न अझै कति टाइम लाग्ने, कति दिन लाग्ने भन्ने कुरा छ। यो चाहिँ हामी अहिले फ्याक्ट्रीमा छौँ, अलिकति तलपट्टि पनि जानेछौँ। यहाँनिर यहाँ हेर्न सकिन्छ त्यस्तो बिजोग छ अवस्था। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर भित्र पुरै कुवर सामानहरू कि सबै पुर्याएको रहेछ, केही पनि बाँकी छैन, केही पनि छैन। हामी पल्लोपट्टि जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ केही पनि छैन के। अनि हामी यहाँबाट हेर्दै हिँडिरहेका थियौँ, यहाँ चाहिँ बिजोग अवस्था बनाएको रहेछ। यहाँनिर यो चाहिँ एउटा फ्याक्ट्री रहेछ, फ्याक्ट्री चाहिँ सर्लक्कै भित्र पुर्दो रहेछ। धन्न मान्छे चाहिँ भागेर बाँच्न सफल भएका रहेछन्। 3-4 जना भाइहरू रहेछन्, यहाँ काम गर्ने भाइहरू रहेछन्। उनीहरूको कपडादेखि लट्टा कपडादेखि लिएर सबै त्यहीँ भित्र गएछ। यस्तो बिजोग बनाएको छ। अब हामी अलिकति अगाडि देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ अवस्था भनेर। यस्तो छ अवस्था, बिजोग छ। यहाँ यो कोलाहाल छ। यहाँनिर चाहिँ मान्छे चलाउने ठाउँ रहेछ, यहाँ चाहिँ खासै उच्च रहेन रहेछ। तर मेन कुरा जहाँ जहाँ बस्ती छ त्यहाँ चाहिँ एकदम बिजोग अवस्था, दर्दनाक अवस्था बनाएको छ यो पहिरो बाढीले। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो जमेको छ। मेन कुरा यो बाटो खोल्नु पर्ने छ। यो बाटोले चाहिँ हिलो रहेछ, बाटोमा चाहिँ बाटो पुरै जमेर छ हिलोहरू, त्यसले गर्दा अलिक गाह्रो बनाएको छ। अनि उतापट्टि चाहिँ महानगर पनि आएर रहेछन्, यो ललितपुरको महानगरपालिका आएर रहेछन्। त्यहाँनिर चाहिँ औषधि छर्किनेदेखि लिएर सबै गरिरहेछन्। यहाँनिर हेर्न सकिन्छ यो घरहरू पुरै पुरेको छ। यस्तो गनाएको छ यो एरिया, यस्तो गनाएको छ कि यो के अरे विभिन्न किसिमका जनावरहरूको लास बगाएर यहीँ गरेको छ, यतै छ। अनि यता हेर्न सकिन्छ यो नयाँ घर जुन बनेको छ त्यहाँ पनि देख्न सकिन्छ। अनि यता पुरानो घरहरू पनि छन्। यो घरहरू त पुरै यहाँ हेर्न सकिन्छ। यहाँबाट हेर्न सकिन्छ यो घरहरू केही पनि बाँकी छैन क्या। सबै माथिसम्म झ्यालभित्र सबै हिलोको लेदोहरू थुपारेर केही पनि बाँकी राखेको छैन। यहाँनिर थिच्दाखेरि नि तल जाला जतिको डर छ। यहाँ पनि अहिले चाहिँ घाम लागेको कारणले सबै सुकिसकेको छ। यहाँ यो घरको अवस्था हेर्न सक्नुहुन्छ, दर्दनाक अवस्था छ यो पुरै। यहाँनिर हेर्न सक्नुहुन्छ यो नक्कु खोला हो, जुन यो बागमतीसँग मिल्छ। यहाँबाट गएर यहाँको वरिपरि चाहिँ सबै डुबान पारेछ। यहाँबाट अलिकति म देखाउँछु है, तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ सबै यो पुरै डुबाएको रहेछ। अनि यता चाहिँ बाटोहरू थियो, पारिपट्टि माथिल्लो बाटो थियो, त्यो बाटोलाई पनि काटेर यो पानी माथिबाट ठुन्नेपछि उताबाट फुटेर त्यो बाटोको साइडबाट आएको छ। यहाँ हेर्न सक्नुहुन्छ खोला, यो खोलाहरू हेर्न सक्नुहुन्छ त्यहाँ। अनि यता नयाँ घर, यहाँ चाहिँ पुल बनाउने भनेर राखेको थियो। यो यहाँ नयाँ घरको यो पाइपहरू सबै बगाएर त्यहाँ राखेको छ। यो चाहिँ पुल बनाउने भनेर बनाएर छ। यहाँनिर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ बहालको छ कि यो सबै हेर्न सक्नुहुन्छ। यो पुरै बाढीले गर्दा ध्वस्तै बनाएको छ, कुनै घर पनि सध्य छैन। यो मेन भनेको यो हाउजिङ हो, हाउजिङ पनि देख्न सक्नुहुन्छ यो सबै। यो अनि यो नक्कु खोला चाहिँ तलबाट होइन माथिबाट चाहिँ उता ड्याम भन्दा पनि माथिबाट फुटेर उतापट्टि यो हाउजिङ एरियाबाट पानी आइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै यो पानीले छिछोल्दै लिएर गएको छ। यो बस्ती के घर सबै लिएर गएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन झरना जस्तो बगिरहेको छ यो चाहिँ नक्कु खोला। तपाईँहरूलाई विश्वास लाग्दैन होला यो नक्कु खोला भनेर। यो चाहिँ माथिबाट फुटेर माथिबाट बगेर आइरहेको छ। यो चाहिँ जुनले गर्दा यो हाउजिङ पुरै तहस नहस बनाएको छ। यो हाउजिङमा हुन त यो हाउजिङ 70वटा हाउजिङ छ। यो 70वटा हाउजिङ मध्ये 22-23वटा हाउजिङमा चाहिँ मान्छेहरू बस्छन् भन्ने कुरामा आएको छ। यहाँनिर चाहिँ यस्तो छ हालत, यहाँ हेर्न सकिन्छ। यो सबै यिनीहरू चाहिँ हुन चाहिँ यो जग्गाहरू सबै प्लटिङ गरेर राखेका रहेछन्। यो प्लटिङको यहाँ जग्गा बिक्रीमा भनेर देखाइरहेको छ। यहाँ अवस्था यहाँ हेर्न सक्नुहुन्छ सबै यति नाजुक छ कि गाली लाग्दो छ क्या दृश्यहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यो घर यस्तो अवस्था परेको छ, यस्तो तहस नहस बनाएको छ बाढीले।
यो पुरै चुर्लुमै डुबा रहेछ। माथि हेर्न सक्नुहुन्छ, माथि पनि त्यतिकै छ। यो बाढीको फोहोरहरू ऊहरू सबै देख्न सकिन्छ है। भित्र हेर्न सक्नुहुन्छ, भित्र पनि त्यस्तै छ हालत। यहाँनिर हेर्न सक्नुहुन्छ, केही पनि बाँकी छैन। भित्र यति लेदो छ, यति माटोको लेदो छ कि यहाँ हेर्न सकिन्छ। अनि उतापट्टि तपाईँहरूलाई मैले उतापट्टि चाहिँ लान सकेन, किनभने यहाँनिर बिचमा खोला छ। खोलाले गर्दा न यता न उता बनाइदियो मलाई। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। के चाहिँ बाँकी छ भन्ने कुरा छ कि यस्तो अवस्था छ। अनि यो जुन देखिराख्नु भएको छ, यो चाहिँ घरै हो। त्यो पनि पुरै चुरुङ्ग डुबाएको थियो, केही पनि बाँकी राखेको थिएन। तपाईँले मैले अब त्यहाँ पारी जान सके भए उ गर्न सकिन्थ्यो। अनि यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बाख्रा बगाएर ल्याइरहेको छ। यो कालो कालो देखिरहनु भएको छ, बाख्रा हो के हो? बाख्रै हुनुपर्छ। यहाँ त जनावरको यहाँ लासै लास छ, कति छ लास कति छ केही भन्न सके छैन क्या। अब चाहिँ हामी अलिकति माथि लाग्नेछौँ, किनभने यो पुरै देखिसक्नुभयो तपाईँहरूले। यो बिजोग अवस्था बनाएको छ। त्यहाँनिर कालो कालो त्यो के हो थाहा छैन, मलाई जहाँसम्म लाग्छ त्यो कुनै बाख्रा अथवा कुनै के जनावर जस्तो लाग्यो त्यो चाहिँ। यहाँ हेर्न सकिन्छ, मान्छेहरू पनि हेर्नको लागि यहाँ मान्छेहरू आइराख्नु भएको छ। यहाँनिर सबै हेरिरहेको छन्, यहाँ ठाउँको अवस्था के छ, कस्तो छ, कतिको नाजुक छ भनेर आएर हेरिराख्नु भएको छ। यो जुन यो बाटो देखिराख्नु भएको छ, म एकचोटि आएको थिएँ यहाँ चाहिँ पुरै कालो पत्रे थियो। कालो पत्रे हुँदाखेरि नै यति राम्रो यति सुन्दर बाटो मैले भनेको थिएँ त्यतिखेर। यस्तो बाटो हाम्रोतिर पनि बन्दै पनि हुन्थ्यो नि भन्ने भनेको थिएँ। तर अहिले बाढी आएर यति विकराल र विकृप बनाएको छ कि यो तपाईँहरू कल्पना समेत गर्न सक्नुहुन्न। तपाईँहरू त्यस्तो बनाएको छ कि यहाँ देख्न सक्नुहुन्छ। के चाहिँ बाँकी छ यहाँ घरभित्र हेर्न सक्नुहुन्छ है। डाइनिङहरू छ, यहाँ डाइनिङहरू राखेको रहेछन्। यहाँनिर केही छैन। यहाँ घरभित्र हेर्न सक्नुहुन्छ, के छ त, केही बाँकी छ त? सबै तहस नहस गरेको छ, केही बाँकी छैन। सबै यहाँ किताबहरू रहेछ, अनि मान्छेको लुगाहरू पनि रहेछ, अनि यहाँ डाइनिङहरू रहेछ। यहाँभित्र अरू के बाँकी रहेछ यहाँभित्र? यहाँ कुखुरा पालनको लागि पनि गरेर रहेछ यहाँनिर। अनि यस्तो छ अवस्था चाहिँ। यहाँ डोजरले यहाँ सफा गरेर आएको छ। यहाँ बाटो खोलिरहेको छ। बाटो खोलेको हेर्न सक्नुहुन्छ। यहाँनिर यो पुरै घर घरबाट यहाँ माटोहरू निकालिँदैछ। यस्तो अवस्था बेहालको अवस्था छ। घर घरबाट माटो निकाल्ने अनि त्यो बाटोहरू खोल्ने क्रम जारी नै छ। जताततै यहाँ केही पनि बाँकी छैन क्या। यहाँनिर सबै के बगाएर ल्याएको छ। यहाँ हेर्न सक्नुहुन्छ, मोबिलको ड्रम यहाँनिर छ, अनि उहरू के बगाएर ल्याएको छ कि। यहाँनिर यो जुन हिँड्ने बाटो होइन, बटुवा हिँड्ने बाटो थियो, त्यो बाटो पनि सर्लकै लिएर गएको छ, केही पनि छैन। अनि यहाँनिर यहाँ चाहिँ डोजर चल्दैछ बाटोको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ, यो बाटोको लागि भए पनि यो डोजर लगाइदिएछ। यहाँनिर गाह्रै छ यहाँ बाटो खन्नको लागि भए पनि। यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ पुरै बाटो निकाल्दैछ डोजर लगाएर। यत्रो माटो पुर्याएको छ कि। आमा कति बाक्लो रहेछ त। माटो त पुरा मान्छे नै गरे जस्तो छ क्या यहाँ। डोजरलाई सुद्धा हम्मै पर्ने गरे माटो रहेछ त। ल यहाँबाट फाल्ने यो माटो चाहिँ एउटा जग्गामा निकालिएछ। बाटोहरू पन्छाइदिएछ, बाटोको माटोहरू डोजरले।
यहाँ हेर्न सकिन्छ यो सबै पुरेर छ त्यो पुरेलाई पन्छाउनको लागि डोजर यहाँ चलाइँदैछ यहाँनिर चाहिँ बाटो पन्छाउँदै बाटोको माटो पन्छाउँदै गरेको यो दृश्य देखिराख्नु भएको छ यो जुन यो नक्खुको खोलाले पुरै पुरेको थियो भने बाटो अहिले पन्छाइँदैछ माटोहरू पन्छाएर बाटो खुलाइँदैछ हेर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँनिर बिचरा मान्छेहरू ढोकाबाट जान नसकेर माथिबाट चोर जस्तै गरेर जानु परेछ मान्छेहरूले यो पुरै यो ढोकाहरू ठुन्नेर अनि तल्लोपट्टि जुन तल्लो छ नि त्यो तल्लोमा पनि पुरै माटोहरू पुरेर त्यसरी हिँड्नु परेछ यहाँबाट हेर्न सकिन्छ सबै यसरी निकालिराख्नु भएको छ सबैजनाले माटोहरू पन्छाएर त्यो काम गरेर त्योहरू सबै निकालिराख्नु भएको छ यस्तो छ बेहाल छ यो फ्याक्ट्रीको पनि यस्तो छ अब यहाँ त कुरा छोडिदिउँ उता पारिपट्टि हेर्न सक्नुहुन्छ यो पारिपट्टिको जुन एरिया हो यो चाहिँ हाउजिङ एरिया हो तपाईँलाई म देखाइदिउँ यस्तो छ हालत यस्तो छ हाउजिङ अब माथिपट्टि राम्रो छ तलपट्टि चाहिँ कुरूप छ क्या यो त्यस्तो छ यो सरकारले पनि चाँडोभन्दा चाँडो यहाँको जुन स्थिति छ नाजुक एकदम नाजुक अवस्था छ धन्न यहाँ धेरै मान्छे चाहिँ बस्ने चाहिँ होइन रहेछ तर धेरै मान्छे नबसे पनि यहाँको के अरे ढनको चाहिँ निकै नै क्षति पुर्याएको रहेछ यहाँनिर चाहिँ यो खोलाले चाहिँ ज्यानको चाहिँ अब योभन्दा माथिबाट मान्छेहरू कतिवटा बगाए भन्छन् यहाँको मान्छेहरूले स्थानीयहरूले पनि तर के छ भन्दा मान्छे भन्दा पनि धनको धेरै नै क्षति भयो क्या यहाँनिर त्यति क्षति भएको छ कि केही बाँकी राखेको छैन यहाँनिर मान्छेहरू आफ्नो आफ्नो घरकोहरू आफ्नो आफ्नो सामानहरू निकालिराख्नु भएको छ यहाँबाट यहाँ डोजरले बाटो खनिरहेको छ अनि हेर्ने मान्छेहरू पनि आएर हेरिराखेका छन् अब के छ कसो सबै हेर्दैछन् अब यहाँबाट यो घरमा यो हेर्न सक्नुहुन्छ त्यो घरमा माथि जानलाई बाटो छैन कि पुरै पुर्दिएको छ कि त्यस्तो अवस्था छ यहाँ हेर्न सकिन्छ अनि म सरकारलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू जे जस्तो भए पनि हामीले केही भन्दैनौँ कसैले केही गर्दैन होइन तपाईँहरूले सक्दो यो जुन जति पनि क्षति भएको छ नि त्यो सक्दो चाँडोभन्दा चाँडो ठाउँ पुगेर उद्धार गरिदिनु होला किनभने गफ मात्रै ठोकेर हुँदैन होइन गफ मात्र ठोक्नु त हामी पनि गफ ठोक्न सक्छौँ त्यो गफ चाहिँ नठोक्नु होला होइन गफ ठोक्नुभन्दा पनि काम गरेर देखाइदिनु होला किनभने कामै सबैभन्दा अहिलेको भन्ने हो भने कामै ठुलो हो होइन काम गरेर देखाउनु हो बल्ल जनताले तपाईँलाई पत्याउने हो होइन भने कोही जनताले पनि पत्याउँदैन अहिलेको अवस्था यस्तो नाजुक छ तपाईँहरूले अब गफमा ठोक्नुहुन्छ भने कुनै उभो लाग्दैन तपाईँहरूको गफ मात्र भनेर मान्छेले कसैले पनि पत्याउँदैन त्यही भएको कारणले हामी चाहिँ सरकारलाई दरखास्त गर्छौँ कि चाँडोभन्दा चाँडो ठाउँमा पुगेर उद्धार गरिदियोस् जस्तै अब यो एरिया भएको सरकारको केही वास्ता व्यवस्था केही देखिँदैन अनि त्यसपछि तपाईँको बिपी राजमार्गको खुरकोटमा अलिअलि पुलिसहरू छन् अलिअलि काठमाडौँ महानगर पनि पुगेको छ यतापट्टि अनि यो यतापट्टिको जुन बाटो खुल्यो त्यो पनि राम्रो हो बाटो खुलेको तर के छ भन्दाखेरि छिटोभन्दा छिटो गर्नु पर्यो क्या मान्छे दसैँको मुखमा आइसक्यो हाल यस्तो बेहाल बिजोग छ त्यो चाहिँ समाधान गर्नु पर्यो क्या सरकारले गफ मात्र ठोकेर होइन त्यहाँ बेन्चमा बसेर के अरे कुर्सीमा बसेर गफ ठोके जस्तो यो फोहोरहरू पन्छाउनलाई त्यति सजिलो छैन यहाँनिर चाहिँ यहाँनिर हेर्न सकिन्छ यो गाडी सबै पुरिएको छ यस्तो छ अवस्था अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो सबै यो बारीले नै क्षति पुर्याएको ठाउँ हो यो चाहिँ पुरै केही पनि बाँकी छैन कि 1.5 तलसम्म माथि पानी गएको रहेछ कि सबै यो देख्न सक्नुहुन्छ यो चाहिँ हामी चाहिँ खोला पारी छौँ त्यही भएर कारणले तपाईँहरूलाई नजिकबाट देखाउन सकिरहेको छैनौँ त्यहाँको व्यवस्था हाल कस्तो छ के छ भनेर अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँनिर डोजरले यो भित्रको फोहोरहरू पन्छाउँदै यो बाटोहरू खोल्दैछ भने भित्रपट्टिको सबै खोलिरहेको छ त्यहाँ चाहिँ अब खोला नै आएको छ भनौँ न माथि ठुनेर पुरै खोलाहरू गइरहेको छ यहाँ चाहिँ डोजरले गरिरहेको छ केही पनि बाँकी छैन कि यहाँ हेर्न सक्नुहुन्छ यति बेभाल अवस्था बनाएको छ कि के चाहिँ बाँकी राखेको छ यहाँनिर तपाईँको यो चाहिँ नक्खु एरिया नचुकिनु होला यो नक्खु एरिया हो जुन मान्छे के अरे बगाएर लग्यो भन्ने कुरा छ ऊ त्यहाँ यो जुन टिन छ त्यहाँनिर टिन देखिराख्नु भएको छ जुन हामीले भिडियो देखे अनुसार हेरे अनुसार त्यही टिनबाट 4 जना मान्छेले बगाएको थियो तर
4जना 5जना बगाएको थियो, तर 5जना मध्ये 3जना चाहिँ बाँच्न सफल भयो त्यहाँ, अनि 2जना चाहिँ बेपत्ता भयो। अहिलेसम्म भेटिएको छैन भन्ने तथ्याङ्कमा देखाएको छ भने खोज तलास जारी नै छ। कुनै घर पनि बाँकी छैन क्या, हेर कुनै घर पनि बाँकी छैन। तपाईँले यो सबै यस्तो एरिया बनाएको छ। पारिपट्टिको त मैले देखाउन खोजिरहेको थिएँ, तर यहाँबाट अब खोला तर्नु पर्ने रहेछ। खोला तर्दाखेरि चाहिँ अलिकता गाह्रो रहेछ। पुलसुल सबै लगिसकेको रहेछ, केही पनि छैन क्या यहाँनिर। यहाँभित्र चाहिँ डोजरले सरसफाइ गरिरहेको छ। अनि यहाँनिर हाउसिङहरू पनि कुनैमा मान्छेहरू बसिसकेका छन् भने कुनैमा बस्न बाँकी नै छन्। सब टोटल गरेर यो हाउसिङभित्र चाहिँ 70वटा घर छ अरे। 70वटा घरमध्ये 22-23वटा घरमा चाहिँ मान्छेहरू बसिसकेका छन् अरे। त्यही भएको कारणले यहाँ तल्लो चाहिँ पुरै क्षति पुर्याएको छ भने माथिल्लो तल्लामा पनि पानीहरू करिब करिब छिरिसकेको अवस्था छ। यस्तो छ यहाँनिर अवस्था। बरु देख्न सक्नुहुन्छ यो पुरै केही पनि छैन क्या। हामी यहाँबाट हेर्दैछौँ, यहाँनिर चाहिँ डोजरले सरसफाइ गर्दैछ होइन, सबैहरू हेर्दैछ, बाटोहरू खोल्दैछ। अनि मान्छेहरू पनि यहाँनिरको अवस्थाहरू बुझ्नलाई हेर्नलाई आइराख्नु भएको छ, के छ कस्तो छ भनेर। मान्छे भन्दा पनि घर चाहिँ हेर्दाखेरि सुन्दर छ भने तलको अवस्था हेर्नुभयो भने चाहिँ रुन मन लाग्ने अवस्था छ कि, त्यस्तो अवस्था बनाइदिएको छ क्या बाढीले। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बाटो, मेन कुरा यो पारीको जति पनि यो पानी गइरहेको छ सबै बाटो हो। तपाईँहरू नझुकिनु होला, यो चाहिँ उता माथि पानी ठुनिएर चाहिँ यस्तो भएको, नठुन्नेको भए यस्तो हुन्थेन। यस्तो छ अवस्था। अब उतापट्टि जान सकिएन, उताबाट जान सकियो भए सायद हामीले त्यो पुरै देखाउन सक्थ्यौँ। केही पनि छैन कि यहाँ हेर्न सक्नुहुन्छ यो सबै पुरेको छ। अनि यो सबै जुन छ नि प्लटिङ एरिया बनाएको थियो कि, प्लटिङ गरेको रहेछन्। मलाई पनि थाहा थिएन, त्यहाँ हेरेपछि थाहा भएको प्लटिङ एरिया रहेछ भनेर। त्यस्तो अवस्था ऊ रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नयाँ घर बन्दैछ। नयाँ घरको तलपट्टि पनि माटोहरू पुरै गएको रहेछ, अनि उतापट्टि नयाँ घर बनिरहेको छ, त्यहाँ पनि माटोहरू पुरै गएको छ, केही बाँकी छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर यो सबै पुरेको भएको कारणले सबै सामानहरू झिक्दै लिएर जाँदै गरिराख्नु भएको छ। यहाँबाट चाहिँ केही पनि बाँकी छैन कि यहाँनिर हेर्न सकिन्छ यो सबै यो बस्तीहरू केही पनि बाँकी छैन कि यहाँनिर यस्तरी बगाएको छ। यो चाहिँ के ट्रायल दिने ठाउँ रहेछ, गाडी सिकाउने ठाउँ रहेछ। यहाँबाट सबै मान्छेहरू लिएर गएर चाहिँ त भव्यहाल बनाएर रहेछ। के बाँकी छ? केही पनि बाँकी छैन। सबै यो मान्छे बस्ने रहेछन्, सबै लिएर गएर रहेछ, केही पनि बाँकी छैन। यो फ्रिजहरूदेखि लिएर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भित्र यो चाहिँ मासु पसल रहेछ के अरे। मासु पसलभित्र फ्रिजहरू रहेछ के रहेछ यहाँनिर चाहिँ तपाईँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि केही बाँकी छैन, बाँसहरू चाहिँ राखेर रहेछ। यो चाहिँ बाँसहरूको पसल जस्तो लागेको चाहिँ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ के चाहिँ बाँकी छ ल, यहाँ हेर्न सकिन्छ यस्तो बिजोक अवस्था रहेछ क्या यहाँनिर। अब त्यहाँबाट हिँडेर जानलाई पनि गाह्रै छ। यो चाहिँ मासु पसल रहेछ, मासु पसलमा बचे कि के गर्यो मान्छे, अब के भयो कसो भयो के कसैले के थाहा नै छैन। यहाँ हेर्न सकिन्छ पुरै के छ र केही छैन, केही भएको छैन। सबै यो सबै घरहरू रहेछ, घरहरू भएको कारणले पुरै डुबाएको छ। यहाँनिर देख्न सकिन्छ यो सबै बस्तीहरू थिए, यो बस्तीहरू पुरै चुर पुरै खत्तम बनाएर रहेछ, केही रहेन रहेछ है। यहाँ यो सबै बस्तीहरू थियो, यो टिनले बिरेर बनाएको बसेका रहेछन्, सबै लिएर गयो, सब घरलाम गुलुम लिएर गएको रहेछ, केही बाँकी राखेर रहेन रहेछ। यहाँनिर हेर्न सकिन्छ ऊ त्यहाँ छ, यहाँ हेर्न सकिन्छ केही पनि बाँकी छैन। अनि के चाहिँ बाँकी छ भन्नु अब, यस्तो यहाँदेखि त्यहीसम्म पुरेको रहेछ। यो अब यो निकाल्नलाई कति टाइम लाग्ने कति दिन लाग्ने भन्ने कुरा छ है। यसरी ब्यागहरू मान्छेहरूको ब्यागहरू बगाएर यहाँ राखेको छ, सबै खत्तम बनाएर रहेछ क्या। यस्तो छ अवस्था। यहाँनिर हेर्न सक्नुहुन्छ अब यहाँ जुन बिचमा छ यो बिचमा त जान सकिँदैन, यो पनि घरै रहेछ क्या। यो चाहिँ घर बनाएर रहेछ, यहाँ लाइनहरू हेर्न सक्नुहुन्छ, माथिबाट लाइन तानेर रहेछ। अनि खानेपानीको पाइप पनि रहेछ यहाँनिर। यस्तो छ यस्तो छ
यस्तो छ अब यहाँको मान्छे बाँच्न भागे भए त बाँच्न सफल भयो ल भनौँ के अरे भाग्न सकेन भने त कसरी बाँच्यो होला भन्ने कुरा छ क्या यहाँ हेर्न सक्नुहुन्छ सबै यस्तो बिजोगमा रहेछ क्या निकालिरहेको छ अझै तल छ क्या सिलिन्डर हो यो यहीँ यो भर रहेछ यो पुरै भर रहेछ क्या यो सबै घर रहेछ यहाँ हेर्नु यो सबै यहाँको मान्छे बाँच्यो कि बाँच्यो भन्ने कुरा छ क्या यहाँबाट हेर्न सकिन्छ ए सबै ल केही बाँकी छैन है साथीहरू नक्खु खोलेर चाहिँ डोबान गराएर मस्त लगाएर आफ्नो मेरै बाटो हो भनेर चर्लकै लगेछ केही पनि बाँकी छैन है डोजरले चाहिँ जताततै डोजर लगाइरहेको छन् यता 2टा डोजर त्यहाँभित्र 2टा डोजर एउटा डोजर उता पल्लोपट्टि गाउँमा गएर 5वटा डोजर चलिरहेको छ अहिले यहाँबाट हेर्न सकिन्छ केही पनि छैन ल साथीहरू हामी चाहिँ यहाँबाट लागेको अब अवस्था धेरै नै टाइम भइसक्यो हामी पनि यहाँ आएको यहाँ तपाईँलाई देखिहाल्यो अझै तपाईँलाई देखाउनलाई कति धेरै बाँकी छ कति बाँकी छ त्यो देखाउनलाई थुप्रो अझै बाँकी छ क्या उता पारिपट्टिको देखाउनु पऱ्यो भने दिनै बिट्छ यताबाट देखाउँदैछौँ हामी अझै यहाँनिर कति बाँकी छ यहाँ हेर्न सक्नुहुन्छ सबै यो सबै पुरेको छ क्या पहिरोले सबै यो पहिरोले बाढीले सबै लगेछ कि सबै केही छैन बाँकी अनि त्यही हेर्नलाई आएको हामी यत्रो टाइम भइसक्यो अब यहाँबाट फर्किनु पनि पर्यो यहाँ बसिराख्नु पनि कुरा हुँदैन त्यही भएको कारणले हामी चाहिँ यहाँबाट फर्किँदैछौँ ल साथीहरू को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला च्यानललाई